कसकोमा हो तिमीहरुको नेटको प्रब्लम होला सायद ल के छ कसकोमा स्लाइड शेयर नभएको त्यही त्यहाँ 2-3 जनाको साथीहरुको स्लाइड नै आछैन भन्दै थियो अन्ते पर्सनल इन्टरनेट प्रब्लम भयो होला त्यस चाहिँ है एकचोटी आफ्नो इन्टरनेट चाहिँ चेक गर स्लो भएर पनि हुन सक्छ ल मैले सुरु गरे है अब यो डिस्टक स्याम्पलको रिप्रेजेन्टेटिभ स्याम्पलमा चाहिँ के हुँदो रहेछ मिनरल कन्स्टिट्युएन्ट चाहिँ के हुँदो रहेछ कन्टेन्ट हुन्छ तर त्यसको सोइल स्ट्रक्चर चाहिँ सिग्निफिकेन्टली डिस्टर्ब भएको हुन्छ है र अर्को हाम्रो वाटर कन्टेन्ट पनि चेन्ज हुन्छ त्यस्तो रिप्रेजेन्टेटिभ स्याम्पलमा चाहिँ अर्को दे आर सुइटेबल फर आइडेन्टिफिकेसन एन्ड फर द डिटर्मिनेसन अफ द सर्टेन फिजिकल प्रपर्टिज सच एज एटरवर्क लिमिट क्लासिफिकेसन टेस्ट हैन एन्ड गेन स्पेसिफिक ग्राभिटी हामीले जस्तै स्पेसिफिक ग्राभिटी अनि सोइल क्लासिफिकेसन गर्नको लागि र एटरवर्क लिमिट भनेको के थियो लिक्विड लिमिट प्लास्टिक लिमिटहरु चेक गर्नको लागि हामीले यो रिप्रेजेन्टेटिभ स्याम्पल लिएर गर्न सक्छौं है जस्तै अब तिमीहरुले पनि यो एटरवर्क लिमिटहरु गर्ने बेलामा जस्तै लिक्विड लिमिट प्लास्टिक लिमिट गर्ने बेलामा अब जुन हामीले सोइल स्याम्पलहरु लिएका थियौ त्यो चाहिँ डिस्टर्ब सोइल स्याम्पल हो है त्यसले जस्ट एउटा कुनै लोकेसनको चाहिँ त्यो रिप्रेजेन्ट मात्र गर्छ तर त्यो चाहिँ त्यहाँको ओरिजिनल त्यसको स्ट्रक्चर चाहिँ डिस्टर्ब भइसक्ने भएको कारणले गर्दाखेरि हामीले ठ्याक्कै यति यो डिस्टेन्समा यति यो छ भनेर चाहिँ भन्न सकिन्न यो एरियामा चाहिँ यति छ भनेर चाहिँ भन्न सकिन्छ तर हामीले सर्टेन डेप्थमा चाहिँ यति जस्तै 1.5 डेप्थ 0.5 डेप्थमा चाहिँ यो प्रपर्टीको चाहिँ सोइल छ भनेर चाहिँ हामीले अथवा यति वाटर कन्टेन्ट हुन्छ त्यसमा भनेर चाहिँ हामीले भन्न सकिदैन है यो रिप्रेजेन्टेटिभ स्याम्पलमा चाहिँ अर्को नन रिप्रेजेन्टेटिभ स्याम्पल भनिन्छ डिस्टर्ब स्याम्पलकै non-representative sample consists of the mixture of the material from various soil or rock strata are sample from which some mineral constituent have been lost or got mixed up भनेर भनेको छ यो चाहिँ डिफरेन्ट हाम्रो के छ मिक्सचर अफ मटेरियलहरुबाट जस्तै सोइल रक स्ट्राटाहरुबाट चाहिँ हामीले त्यो नन रिप्रेजेन्टेटिभ स्याम्पलहरु चाहिँ लिन्छौं र त्यस्तै त्यसले चाहिँ के गर्छ अर्को जस्तै मिनरल कन्स्टिट्युएन्टहरु लस्ट हुन सक्छ र त्यसमा मिक्स अप पनि हुन सक्छ त्यो चाहिँ है सोइल स्याम्पल obtained from the auger boring and wash boring are non representative हैन auger boring र wash boringबाट जुन हामीले wash boring गरेर बोरिङ होलहरु खन्छौं र त्यसपछि त्यहाँबाट हामीले जुन लिइन्छ सोइल स्याम्पल त्यो चाहिँ नन रिप्रेजेन्टेटिभ स्याम्पल्स हुन् है These are suitable only for providing the quantitative information, qualitative information such as major change in the subsurface strata हैन कुनै पनि सबसर्फेस स्ट्राटामा यदि मेजर चेन्जहरु आएको छ भने त्यतिबेला हामीले एउटा क्वालिटेटिभ एउटा इन्फर्मेसन टाइपको रूपमा मात्र हामीले यो नन रिप्रेजेन्टेटिभ स्याम्पललाई चाहिँ हामीले लिन सक्छौं है र यो अगर बोरिङ वाश बोरिङहरु चाहिँ हामीहरुको जुन त्यो अर्को रोटेटरी अनि प्रिकसन बोरिङहरु भन्दा यो अलिकति के हुँदो रहेछ त्यति चाहिँ नि एक्सेप्टेबल अथवा चाहिँ त्यति युजफुल हुँदो रहेछ है हामीले यो स्याम्पलहरु जुन लिनको लागि बोरिङ गर्छौं त्यसको लागि चाहिँ यो दुई टाइप्सको बोरिङहरु चाहिँ त्यति रिप्रेजेन्टेटिभ अथवा त्यति युजफुल हुँदो रहन्छ ल यहाँसम्म भयो है स्याम्पलिङका कुराहरु आए डिस्टर्ब अनडिस्टर्ब स्याम्पलको कुराहरु हामीले पढ्यौ अब यसपछि रिक्वायरमेन्ट अफ अ स्याम्पलर अब स्याम्पलरको रिक्वायरमेन्टहरु के छन् भन्ने छ कटिङ एज properly machined and tapered should not exceed 20 डिग्री हैन अब हाम्रो के भन्यो यसले भन्दाखेरि जस्तै यसको यो जुन यो चाहिँ हामीहरुको स्याम्पलर हो यो स्याम्पलर लिने चाहिँ टुल्स हैन यसको चाहिँ जुन यो ट्यापर सेक्सन हुन्छ त्यो चाहिँ हाम्रो के हुनु भएन कटिङ एज चाहिँ यो 20 डिग्री सेल्सियस भन्दा माथि हुनु एक्सिड हुन भएन भनेर भनेको छ है त्यस्तै द ट्युब शुड बी सेमप्लेस एन्ड should be rounded without any prostruction है
भनेको स्याम्पलेस भनेको स्मुथ हुनु पर्यो ट्युब चाहिँ जुन हामीले यो स्याम्पल लिन्छौँ र अर्को त्यसको त्यो चाहिँ प्रोजेक्टिङ भएको हुनुपर्छ यसरी है। यहाँ तिमीले यो स्याम्पल सोइल स्याम्पल लिने जस्तै यो स्याम्पलिङ ट्युब हो माथिको र मुनिपट्टिको चाहिँ कटिङ एज हो यो चाहिँ है। हामीले यो स्याम्पलिङ ट्युबमा चाहिँ कटिङ एजको थ्रुबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ स्याम्पल लिनुपर्ने हुन्छ। तर यो स्याम्पल लिनभन्दा अगाडि चाहिँ के गरिन्छ सुरुमा तिमीहरूले चाहिँ पहिला बोर लोर खन्छौ। अब डिफ्रेन्ट मेथडहरू चाहिँ कुनै अगर बोरिङ गर्न पनि सक्छौ होइन, वास बोरिङ गर्न पनि सक्यो, रोटेटरी अथवा चाहिँ पिकसन बोरिङ कुनै एउटा मेथड फलो गरेर तिमीहरूले बोर होल खन्छौ। अनि त्यो गरिसकेपछि अब सर्टेन हामीलाई कुन डेप्थको चाहिने सोइल स्याम्पल चाहिने हो त्यसपछि त्यो सोइल स्याम्पलर युज गरेर हामीले त्यसपछि त्यहाँबाट सोइल स्याम्पल निकाल्न सक्छौँ है। र अब यसको पनि अब कति बेला चाहिँ कस्तो केसमा डिस्टर्ब स्याम्पल अनडिस्टर्ब स्याम्पल भन्ने कुराहरू यो क्यालकुलेसनले चाहिँ देखाउँछ होइन। तिमीहरूको चाहिँ अब यसमा सोइल स्याम्पल लिने बेलामा सोइल स्याम्पलको डायामिटर कति छ होइन, इन्टरनल डायामिटर एक्सटर्नल डायामिटर स्याम्पलिङ ट्युबको कटिङ एजको चाहिँ इन्टरनल एक्सटर्नल डायामिटरकोले पनि त्यो सोइल स्याम्पल जुन हामीले लिन्छ त्यो चाहिँ डिस्टर्ब हो कि अनडिस्टर्ब हो भनेर डिटरमाइन गर्न सकिन्छ है। अब यो एरिया रेसियो भन्ने छ तिमीहरूलाई अब यो फर्मुला चाहिँ टिपिराख है। अहिले म एउटा न्युमेरिकल गर्न दिन्छु, यो फर्मुलाहरू चाहिँ सबैले नोट गरेर राख। एक्जाममा यो न्युमेरिकल सोध्न पनि सक्छ है, कहिलेकाहीँ अब सोधिरहेको छ। रेगुलर नभनौँ, कहिलेकाहीँ जे होस् अक्कल झुक्कल सर्टेन इयरको इन्टरभलमा चाहिँ यो सोध्छ यस्तो खालको न्युमेरिकल। एरिया रेसियो निकाल्ने म्याक्सिमम क्रस सेक्सन एरिया अफ कटिङ एज इन्टु 100% एरिया अफ द सोइल स्याम्पल भनेर भनेको छ। अब यसलाई चाहिँ तिमीहरूले यहाँ तल फर्मुलामा हेर्न सक्छौ। सुरुमा चाहिँ हाम्रो के छ म्याक्सिमम d2 माइनस d1 को d2 को होल स्क्वायर माइनस d1 को होल स्क्वायर अपन d1 को होल स्क्वायर भनेर भनेको छ। त्यो भनेको तिमीहरूको यो चाहिँ d1 हो र यो चाहिँ d2 हो है तलको चाहिँ। योबाट हामीले के गर्न सकिने भयो एरिया रेसियो निकाल्न सकिन्छ। र d1 भनेको इन्टरनल डायामिटर अफ कटिङ एज हैन, यो इन्टरनल डायामिटर भयो तिम्रो जुन यो व्हाइट पोर्सनले सो गरेको छ त्यसमा। त्यस्तै अर्को एक्सटर्नल डायामिटर अफ कटिङ एज भनेको यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो है, त्यसलाई हामीले d2 ले डिनोट गर्छौँ। यहाँबाट हामीले एरिया रेसियो क्याल्कुलेट गर्न सक्छौँ। यो एरिया रेसियो क्याल्कुलेट गरिसकेपछि त्यो स्याम्पलरको यो अब स्ट्यान्डर्ड हुन्छ हैन, तिमीले अब कुन साइजको लिने भन्ने कुरा हुन्छ। थिकर द वाल ग्रेटर द डिस्टर्बेन्स हैन, यसको वाल चाहिँ यदि थिकर छ भने त्यति बेला के हुने हो डिस्टर्बेन्स सोइल स्याम्पल डिस्टर्बेन्स चाहिँ ग्रेटर हुन्छ। र अब्टेनिङ द गुड क्वालिटी अफ अनडिस्टर्ब स्याम्पल हामीले गुड क्वालिटी अफ अनडिस्टर्ब स्याम्पल अब्टेनिङ गर्नको लागि एरिया रेसियो चाहिँ के हुनु पर्दो रहेछ हाम्रो 10% भन्दा बिलो हुनु पर्दो रहेछ है। तिमीले यो जुन क्याल्कुलेसन गरेर निकाल्छौ त्यो चाहिँ 10% भन्दा बिलो भयो भने त्यो चाहिँ हाम्रो के हुने भयो अनडिस्टर्ब स्याम्पल हुँदो रहेछ। यदि ग्रेटर भयो भने त्यति बेला त्यो चाहिँ हाम्रो डिस्टर्ब स्याम्पल हुन्छ है। त्यस्तै अर्को एरिया रेसियो may be as higher as 30% for the thick wall sample like split spoon and may be as low as 6 to 9% for the thick wall sampler like a cell by tubes भन्ने। अब हाम्रो जुन चाहिँ स्प्लिट स्पोनमा चाहिँ हामीहरूको 30% भन्दा हायर हुन्छ एरिया रेसियो हैन। र जुन अर्को यो स्याम्पल उस गर्ने स्प्लिट स्पोन भनेको चाहिँ एउटा स्याम्पलर हो है, जुन हामीले सोइल स्याम्पल निकाल्ने एउटा टुल हो अथवा चाहिँ त्यो एउटा के भन्छ इक्विपमेन्ट हो जसको चाहिँ त्यसको चाहिँ मेजरमेन्ट गर्दाखेरि हाम्रो 30% भन्दा माथि भयो भने के भन्दै छ त्यो थिक वालमा चाहिँ हाम्रो 30% भन्दा माथि हुने भयो थिक वाल स्याम्पलरमा चाहिँ भने 6 to 9% चाहिँ थिन वालमा हुँदो रहेछ है। अथवा त्यसलाई हामीले यो थिन वाललाई चाहिँ सेल बाइ ट्युब पनि भनेर भन्छौँ। त्यस्तै इनसाइड क्लियरेन्स हेरौँ, इनसाइड क्लियरेन्सलाई CI ले डिनोट गर्छ र यो D3 माइनस D1 अपन D1 भयो। D3 चाहिँ यो हो इन्टरनल डायामिटर अफ द स्याम्पलर ट्युब। अर्को D1 भनेको के रहेछ इन्टरनल डायामिटर अफ द कटिङ एज भयो। योबाट हामीले के निकाल्न सक्ने भयो इनसाइड क्लियरेन्स क्याल्कुलेट गर्न सकिन्छ है।
त्यसपछि इनसाइड क्लियरेन्स allow elastic expansion of the sample when it enters the tubes, which helps to reduce the frictional drag on the soil sample from the wall of the tube हैन। त्यसले के गर्दो रहेछ भने हाम्रो फ्रिक्सनल फोर्सलाई चाहिँ रिड्युस गराउँछ। त्यसपछि इलास्टिक एक्सपान्सन चाहिँ हुन्छ इन्टरनल क्लियरेन्स को कारणले गर्दाखेरि भनेर भनेको छ। र फर द अनडिस्टर्ब्ड सोइल स्याम्पल द इनसाइड क्लियरेन्स रेशियो शुड बी बिट्विन द 0.5 to 3%। अनडिस्टर्ब स्याम्पल हामीले यदि त्यो सोइल स्याम्पलबाट कुनै पनि अब लिनु छ भने सोइल स्याम्पलबाट लिनु छ भने त्यति बेला त्यसको क्लियरेन्स रेशियो चाहिँ इनसाइड क्लियरेन्स रेशियो चाहिँ 0.5 to 3% हुनु पर्छ। त्यस्तै अर्को आउटसाइड क्लियरेन्स भनेर छ। आउटसाइड क्लियरेन्स भनेको चाहिँ D2 - D4 अपन D4 भन्ने छ। D4 भनेको के हो हाम्रो भन्दाखेरि एक्सटर्नल डायमिटर अफ द स्याम्पलिङ ट्युब हो र D2 भनेको एक्सटर्नल डायमिटर अफ द कटिङ एज हो हैन। यो दुईटाको हाम्रो यसको डिफरेन्स बाइ हाम्रो एक्सटर्नल डायमिटर अफ स्याम्पलिङ ट्युबको रेशियो अथवा त्यसको पर्सेन्टेजलाई नै हामी के भनिन्छ आउटसाइड क्लियरेन्स भनेर भनिन्छ। त्यसलाई C नटले चाहिँ डिनोट गर्छ। आउटसाइड क्लियरेन्स रेशियो fascinates in withdrawal of the sampling tube हैन। भनेको त्यसले के गर्दो रहेछ आउटसाइड क्लियरेन्सले चाहिँ त्यसलाई एट्र्याक्ट गर्छ है सोइल स्याम्पललाई। त्यस्तै अर्को के छ भन्दाखेरि फर रिड्युसिङ द ड्राइभिङ फोर्स द आउटसाइड क्लियरेन्स रेशियो शुड बी बिट्विन 0 to 2% of the for the cohesive soil and preferably 0 for the cohesionless soil हैन। जस्तै हाम्रो इजिली चाहिँ त्यो उस गर्नलाई हामीले ड्राइभिङ फोर्स रिड्युसिङ गर्नको लागि अथवा त्यो जुन पेन्ट्रुएट गरिन्छ पेन्ट्रुएट गर्ने बेलामा लाग्ने फोर्स चाहिँ रिड्युस गर्नको लागि सोइल स्याम्पललाई स्याम्पलिङ लिने बेलामा पेन्ट्रुएट गर्ने फोर्स रिड्युस गर्नको लागि के गर्नु पर्यो आउटसाइड क्लियरेन्स रेशियो चाहिँ नि 0 to 2% हुनुपर्छ कोहेसिभ सोइलको लागि भने कोहेजनलेसको सोइलको लागि अथवा क्ले टाइपको सोइलको लागि चाहिँ हामीहरुको 0 to 2% हुनु पर्यो। र स्यान्ड अथवा जो चाहिँ कोहेजनलेस सोइल हुन्छ त्यसको लागि चाहिँ हाम्रो के हुनु पर्यो 0 हुनु पर्दो रहेछ है। त्यस्तै अर्को छ रिकभरी रेशियो भनेर। रिकभरी रेशियो भनेको चाहिँ के हो भन्दाखेरि रेशियो अफ लेन्थ अफ द कोर रिकभर्ड अपन लेन्थ अफ द कोर ड्रिल इन द गिवन रन भनेर भनेको छ। त्यो भनेको के हो भन्दाखेरि एक्चुअल तिमीहरुको चाहिँ जुन स्याम्पल चाहिँ उस भएको हुन्छ तिमीहरुको लेन्थ अफ द स्याम्पल रिकभर्ड भनेर भन्छ। त्यसलाई लेन्थ अफ द कोर अथवा स्याम्पल रिकभर्ड भनेर भन्छ अपन एक्चुअल डेप्थ अफ द स्याम्पल हैन। स्याम्पलको एक्चुअल डेप्थ कति हो र हाम्रो कति पर्सेन्ट चाहिँ हामीहरुको त्यो कोर रिकभर भयो भन्ने कुराको रेशियोलाई नै हामी के भन्छ रिकभरी रेशियो भनेर भन्छौं हैन। सोइल स्याम्पल हामीले सपोज लिन पर्ने छ के हामीहरुको एक्चुअल स्याम्पलिङको चाहिँ अथवा चाहिँ त्यो जुन एक्चुअल डेप्थ अफ स्याम्पलिङ चाहिँ 550 mm छ अथवा 600 mm छ तर हामीहरुको लेन्थ अफ कोर रिकभर चाहिँ 550 मात्र भयो भने 550 अपन चाहिँ नि हामीहरुको 600 को रेशियोलाई नै हामीले के भन्छ रिकभरी रेशियो भनेर भन्छौं है। It is related to the quality of the soil or rock encountered in the boring, but it is also influenced by the drilling technique and a type and size of the core barrel used हैन। अब यो चाहिँ के हुँदो रहेछ एउटा चाहिँ क्वालिटी अफ सोइल रक इन्काउन्टरले पनि इन्काउन्टर गर्दो रहेछ हैन त्यससँग रिलेटेड हुँदो रहेछ। र अर्को चाहिँ के हुने भयो हाम्रो जुन कुन टेक्निकबाट चाहिँ तिमीले ड्रिलिङ गर्यौ हैन अब त्यो ड्रिलिङले गर्दाखेरि पनि हामीहरु के हुन्छ त्यसले पनि इन्फ्लुएन्स गर्दो रहेछ है यो रिकभरी रेशियो निकाल्नको लागि चाहिँ। So recovery ratio is greater than 1 indicates the losing of soil sample from rearrangement of the stone and root or removal of the preload हैन। त्यसले के गर्दो रहेछ भन्दाखेरि रिकभरी यदि ग्रेटर रिकभरी रेशियो चाहिँ यदि ग्रेटर देन 1 भयो भने त्यति बेला चाहिँ के हुने हो त्यो सोइल चाहिँ लुज छ अथवा चाहिँ त्यसमा चाहिँ अब स्टोन रुटहरु चाहिँ हाम्रो रिअरेन्जमेन्ट भएर बसेको छ अथवा प्रिलोडिङ भएको उस चाहिँ हामीले रिमुभ गरेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ है। यो फर्मुलाहरु सबैले टिप्यो है एकचोटी फेरि मैले भनेको छु। अहिले अब एउटा न्यूमेरिकल गर्न दिन्छु म। त्यसपछि रिकभरी निकाल्नको लागि के गर्नु पर्यो लेन्थ अफ
कोर रिकभर्ड भयो अनि अपन लेन्थ अफ द कोर ड्रिल इन द गिभन रन, अथवा त्यसलाई हामीले एक्चुअल डेप्थ अफ द स्याम्पलिङ पनि भनेर भन्छौँ है। एक्चुअल डेप्थ अफ स्याम्पलिङ पनि भनेर भन्छ लेन्थ अफ कोर ड्रिल इन द गिभन रन भनेको चाहिँ। त्यस्तै अर्को आउटसाइड क्लियरेन्सको सी नट इक्वल्स टु D2 माइनस D4 अपन D4 इन्टु 100 भयो है। त्यस्तै इनसाइड क्लियरेन्सको यो भयो D3 माइनस D1 अपन D1 इन्टु 1 भयो होइन। यसमा चाहिँ यहाँ तिमीहरू नझुकियो, यो D1 भनेको चाहिँ हामीहरूको के हो, इन्टरनल डायमिटर अफ कटिङ एज हो। D2 भनेको एक्सटर्नल डायमिटर अफ कटिङ एज, D3 भनेको इन्टरनल डायमिटर अफ स्याम्पलिङ ट्युब र D4 भनेको एक्सटर्नल डायमिटर अफ स्याम्पलिङ ट्युब हो। त्यस्तै एरिया रेसियो निकाल्नलाई हामीले के गर्नु पर्यो, D2 को स्क्वायर माइनस D1 स्क्वायर अपन D1 को स्क्वायर इन्टु 100 गर्यो भने हाम्रो एरिया रेसियो आउँछ है। सबैजना त्यसपछि यो न्युमेरिकल गरेर कति कति आउँछ मलाई एन्सर भन है। गर है यो सबैले। त्यो अहिलेको मैले देखाएको 3-4 फर्मुला युज गरेर, 3टा पनि पर्दैन 2टा फर्मुला युज गरे हुन्छ। एकदम सिम्पल छ है। गर त एन्सर नभन है, म एन्सर चाहिँ सोध्छु त्यहाँ 2-3 जनालाई यहाँ नाम हेरेर आफैले। Compute the area ratio of the sampling tube given the outside diameter of 100 mm and inside diameter of 94 mm. Sampling tube को के रहेछ 100 र 94 mm चाहिँ एक्सटर्नल, आउटसाइड डायमिटर चाहिँ 100 mm को र इनसाइड डायमिटर चाहिँ 94 को दिएको रहेछ। अहिले मैले जुन D3 र D4 भनेर भनेको, D3 चाहिँ 94 दिएको छ, D4 चाहिँ कति दिएको छ 100 mm दिएको छ। तिमीहरूको त्यो स्याम्पलिङ ट्युब भने पनि हामीले यो स्याम्पलिङ यहाँ अन्डरलाइन मैले गरेको चाहिँ किन भन्दाखेरि यसलाई चाहिँ यहाँ क्वेसन चाहिँ अलिकति थोरै उस छ है। तिमीहरूको उता अहिले मैले चाहिँ कटिङ एजको चाहिँ इन्टरनल डायमिटर र एक्सटर्नल डायमिटरको कुरा गरेँ, यहाँ तर स्याम्पलिङ ट्युबको छ। तर तिमीले चाहिँ यसलाई त्यो स्याम्पलिङ ट्युब भन्दा पनि कटिङ एज को चाहिँ डायमिटर, इन्टरनल एक्सटर्नल डायमिटर भनेर चाहिँ एरिया रेसियो चाहिँ निकाल है। कटिङ एजको D1 र D2, D1 94, D2 चाहिँ कति भयो 100 भनेर छ है। D1 र D2 गरेर हाम्रो के गर्नु पर्यो, एरिया रेसियो निकाल्नु पर्यो। कति आउँछ भन है सबैजनाले, सबैजनाले नभन पख म यहाँ सोध्छु। अर्को अब रिकभरी तिमीहरूको रेसियो निकाल्नको लागि चाहिँ के गर्नु पर्यो, कति भएको छ यसमा, what is the recovery ratio if the sampling tube is pushed into the medium step clay at the bottom of the borehole, the distance of 550 mm and the length of the sample recovered is, हाम्रो स्याम्पल रिकभर चाहिँ कति मात्र भयो जम्मा 530 भयो, तर हाम्रो डिस्टेन्स अफ स्याम्पलिङ चाहिँ टोटल अथवा चाहिँ स्याम्पलिङ डेप्थ चाहिँ कति रहेछ स्याम्पलरको
भन्दाखेरि 550 रहेछ। अब यो दुईटाको रेसियो हाम्रो के आउने भयो रिकभरी रेसियो भनेर आउँछ है। प्रशान्त बराल यस सर। गर्यौ? हजुर सर। कति कति आयो? एरिया रेसियो चाहिँ 11.64% आयो सर। 11.64 हजुर। अनि अर्को रिकभरीको त्यो कुन भयो त? त्यो डिस्टर्ब स्याम्पल भयो कि अनडिस्टर्ब स्याम्पल भयो? अनडिस्टर्ब्ड। डिस्टर्ब्ड भयो। डिस्टर्ब भयो? हजुर। अर्को रिकभरी रेसियो चाहिँ 0.96। 0.96 ठीक छ। हजुर। अर्को कसले गरेछ त? अब मिलन गौतम रिकभरी रेशियो 0.96। एरिया रेशियो 6.38। 6.38 ल साथीको र तिम्रो कहाँ भेरिएसन भयो हेर है। तिमीले त क्याल्कुलेसन के गर्यो यार? इना मर्दन हजुर सर। कति आयो तिम्रो एरिया रेशियो? 13.17 13.17 है। यो त्यो अगाडिको साथीहरूले क्याल्कुलेसन गरेको चाहिँ बिग्रिरहेछ। उसको चाहिँ बल्ल मसँग मैले गरेको सोल्युसनसँग म्याच भयो। अब रिकभर रेसियो त 0.96 होला हैन? हजुर। हुन्छ। अब योबाट तिमीले अगाडिको हेरेर चाहिँ तिमीलाई डिस्टर्ब स्याम्पल अनडिस्टर्ब स्याम्पलहरु चाहिँ थाहा हुनु पर्यो फेरि है। ल ठीक छ। यस्तै खालको न्युमेरिकलहरु आउँछ। अब यहाँ चाहिँ मैले अहिले तिमीलाई जस्ट एरिया रिकभरी र हाम्रो एरिया रेसियो र रिकभरी रेसियो मात्र निकाल्ने भयो। अब इनसाइड क्लियरेन्स आउटसाइड क्लियरेन्स को पनि चाहिँ न्युमेरिकल आउँछ र त्यसपछि त्योबाट चाहिँ हामीले क्याल्कुलेसन गरेर उस गर्नुपर्ने हुन्छ 6 मार्क्स अथवा 8 मार्क्समा यस्तो खालको न्युमेरिकल सोध्न सक्छ है यो च्याप्टरबाट। ठीक छ। अब सैम्पलिंग प्रोसिडियर को कुरा गरौँ। बिफोर टेकिङ अ सैंपल द बटम अफ द बोर होल शुड बी क्लीन हैन। अब हामीले बोर होल खन्छौं सुरुमा हैन। तिमीले सोइल स्याम्पलहरु निकालिराखेको देखेछौ कि छैन हैन? बोर होल चाहिँ के गर्नु पर्यो हामीले? त्यो स्याम्पल निकाल्न भन्दा अगाडि पहिला त्यहाँ चाहिँ अब केही डस्ट पार्टिकल अथवा त्यो डिस्टर्बेन्स हुने टाइपको पार्टिकलहरु त्यहाँ छ भने त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? अथवा माथिबाट हामीले ड्रिल गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ माथि टप एजको सोइल स्याम्पलहरु चाहिँ तल अब फलिङ हुन सक्छ त्यो बोर होलमा हैन। त्यस्तो त्यो टाइपको सोइलहरुलाई चाहिँ हामी के गर्नु पर्यो? त्यहाँबाट रिमुभ गरेर त्यो बोर होललाई चाहिँ क्लीन गर्नुपर्छ है। त्यो गरिसकेपछि फर स्याम्पलिङ इन बोर होल एबभ द वाटर टेबल बोर होल शुड बी केप्ट इन ड्राई कन्डिसन। यदि वाटर टेबल भन्दा हाम्रो माथि छ बोर होल चाहिँ भने त्यति बेला हामीले के गर्नु पर्यो? त्यो बोर होललाई चाहिँ ड्राई कन्डिसनमा राख्नुपर्छ सोइल स्याम्पल लिने बेलामा। र अर्को स्याम्पलर शुड बी पुस्ड इन्टु द सोइल एज फार एज practicable and driving is done only when it is not possible to push further हैन। हाम्रो के छ? त्यो सोइल स्याम्पल एज मच एज कति हाम्रो प्र्याक्टिकली कति तलसम्म जान सक्छ त्यति चाहिँ हामीले के गर्नु पर्यो? पुश गर्नुपर्ने हुन्छ र पुश गर्नुपर्ने हुन्छ है। अब त्यसमा त तिमीहरुको त्यो अहिले त्यहाँ सोइल स्याम्पल लिने बेला त्यो रिकभरी रेशियो जुन निकाल्यो त्योबाट पनि हामीले डिटरमाइन गर्न सक्छौं हैन। त्यस्तै अर्को छ पुशिङ एन्ड ड्राइभिङ शुड बी स्टप्ड 50 to 80 mm बिफोर रिचिङ फुल लेन्थ हैन।
हाम्रो बिफोर रिचिङ फुल लेन्थ भन्दा रिच हुनभन्दा 50 देखि 80 mm अगाडि नै हामीले त्यसलाई स्टप गर्नु पर्ने हुन्छ सोइल स्याम्पल लिने बेलामा है। त्यस्तै sample should be separate from the soil by turning the sampler 1 or 2 round हैन। हामीले के गर्नु पर्यो त्यो सोइल स्याम्पल त हामीले सुरुमा चाहिँ पुस्ट गरेर हामीले के गर्न खोज्छौं सोइल स्याम्पल लिन खोज्छौं। अनि लिन थालिसकेपछि त के हो भने त्यो तलको जुन तलको लेभलको सोइल हुन्छ त्यो सोइलसँग चाहिँ के गर्छ त्यसले त्यता हामीहरुको त्यो साइडबाट मात्रै पेनिट्रेट भएर भित्र बस्ने भयो सोइलको भित्र हैन। तर के हुन्छ तलको सोइलसँग त त्यो टुटेको हुँदैन त्यही मिक्स के रे मोनोलिथिक भएर बसिरहेको हुन्छ। त्योबाट हामीले सेपरेसन गर्नको लागि सोइलसँग सोइल स्याम्पललाई चाहिँ सेपरेट गर्नको लागि एक अथवा दुई चोटी हामीले के गर्न पर्यो सोइल स्याम्पलरलाई चाहिँ रोटेट गरिदिनु पर्यो। रोटेट गरिसकेपछि के हुन्छ त्यसको एजबाट सोइलसँग चाहिँ सोइल स्याम्पल के हुन्छ सेपरेट भएर बस्छ है। यो चाहिँ हाम्रो प्रोसिडियर भयो सोइल स्याम्पल लिने। त्यस्तै अब यो सोइल स्याम्पल लिने अब टाइप्स अफ स्याम्पलरहरु चाहिँ एकदम धेरै छन् हैन। त्यो मध्ये पनि सबैभन्दा म्याक्सिमम युज हुने र अहिले अब हामीले पढ्ने च्याप्टरमा पढ्नुपर्ने भनेको चाहिँ थिक वाल स्याम्पलर र थिन वाल स्याम्पलर अथवा त्यसलाई हामीले स्प्लिट स्पोन स्याम्पलर र अर्को सेल बाई स्याम्पलर भनेर भन्छौं है। यो दुईटा स्याम्पलरको बारेमा हामी पढ्छौं र अरु धेरै स्याम्पलरहरुको छ त्यो बारेमा चाहिँ तिमीले अब आफैले सेल्फ स्टडी गरियो चाहिँ मैले यो दुईटा चाहिँ थिक वाल र थिन वाल स्याम्पलरको बारेमा चाहिँ यहाँ भन्छु है। यो स्लाइडमा चाहिँ छ हाम्रो त्यो थिक वाल स्याम्पलर अथवा यसलाई हामीले स्प्लिट वाल स्याम्पलर पनि भनेर भन्छौं। स्प्लिट वाल स्याम्पलर स्प्लिट स्पोन वाला हैन स्प्लिट स्पोन स्याम्पलर इज मोस्ट कमनली युज्ड स्याम्पलर used to obtain the distrop sample in all types of soil हैन। स्प्लिट स्पोन स्याम्पलर चाहिँ के रहेछ डिस्ट्रप स्याम्पल हामीले यदि अब्टेन गर्न पर्ने छ भने यो स्प्लिट स्पोन स्याम्पलर चाहिँ युज गर्छौं है। अ ड्राइभ सोर attached to the lower in server is cutting edge हैन। हाम्रो जुन ड्राइभ सोर चाहिँ नि हामीहरुको कटिङ एजमा चाहिँ हामीहरुको त्यो अट्याच भएको हुन्छ। त्यस्तै अ स्याम्पल हेड मे बी स्क्रूड एट द अपर एज अफ द स्प्लिट स्पोन। अहिले त्यसको हामीले फिगर हेर्छौं यहाँ हैन फिगर पनि छ। के गर्ने भयो हामीहरुको त्यसको हेड स्याम्पल हेड चाहिँ हामीले के गर्ने रहेछ अपर एज अफ द स्प्लिट स्पोनमा चाहिँ हामीले फिड गर्छौं त्यो चाहिँ है। त्यस्तै द साइज अफ द स्ट्यान्डर्ड साइज अफ द स्पोन स्याम्पलर इज अफ 35 mm इन्टरनल एन्ड 50.8 mm एक्सटर्नल डायमिटर भनेर भनेको छ। त्यसपछि हामीले यो त्यो स्याम्पलरको चाहिँ एरिया रेशियो निकाल्यौं। त्यो एरिया रेशियो निकाल्ने बेलामा लगेर कति आयो 112% आयो भनिसकेपछि नि यहाँबाट हामीले अघि नै त्यहाँ हामीले हेरिसक्यौं लेस देन चाहिँ नि 10 अथवा 20 छ भने त्यति बेला हामीले 20-30 सम्म हामी स्पोन स्याम्पलरमा चाहिँ 30% सम्म जान सक्छौं। 30% सम्मकोलाई हामीले चाहिँ अनडिस्टर्ब स्याम्पल अथवा चाहिँ एकदम स्लाइटली डिस्टर्बेन्स भएको स्याम्पल हो भनेर चाहिँ एजुम गर्न सकिन्छ भने तर यसमा चाहिँ के भयो डायमिटरले पनि डिटरमाइन गर्दो रहेछ हैन। डायमिटर अफ स्याम्पलर त्यसको डायमिटरले हाम्रो यहाँ हेर्न सकिन्छ एरिया रेशियो चाहिँ 112% आयो। त्यो भएकाले गर्दाखेरि यो चाहिँ के हुने भयो डिस्टर्ब स्याम्पल चाहिँ हामीले यदि लिनु पर्यो भने स्पोन स्याम्पलर युज हुँदो रहेछ अथवा स्पोन स्याम्पलरबाट लिने स्याम्पल चाहिँ हामीहरुको डिस्टर्ब स्याम्पल हुन्छ भन्ने कुरा चाहिँ यो क्याल्कुलेसनबाट हामीले देख्न सकिन्छ है। स्प्लिट स्याम्पलर स्पोन स्याम्पलर hence the samples are highly disturbed when the material encountered in the field is sand, particularly fine sand below the water table. A device as a spring core catcher is placed inside the स्प्लिट स्पोन छ। र हामीले चाहिँ के गर्नुपर्ने हुँदो रहेछ भने यो चाहिँ हाइली डिस्टर्बेन्स हुन्छ र हामीले यदि सेन्ड को चाहिँ हामीले स्याम्पलर लिनु पर्यो सेन्ड को चाहिँ जुन सेन्ड छ हामीले सोइल स्याम्पल लिनुपर्ने ठाउँमा भने त्यति बेला चाहिँ के गर्नुपर्ने रहेछ त्यहाँ त त्यो पनि बिलो द वाटर टेबल छ भने अर्को चाहिँ एउटा सेन्ड अर्को चाहिँ बिलो द वाटर टेबल यदि फाइन सेन्डको चाहिँ हामीले सोइल स्याम्पल लिनु पर्यो भने त्यति बेला चाहिँ एउटा स्प्रिङ कोर चाहिँ हामीले के गर्नुपर्ने हुँदो रहेछ प्लेस गर्नुपर्ने हुँदो रहेछ स्प्लिट स्पोन्सरमा है। स्पोनमा तिमीले यो फिगरमा हेर्न सक्छौ यहाँ देखाएको छ यो ड्राइभ सोर हो। यो चाहिँ मुनिपट्टिको पोर्सन जो चाहिँ
कटिङ एज पनि भनेर भन्छौँ हामीले यसलाई होइन। यसको डायमिटरहरू यहाँ दिएको छ 16 यो अब सर्टेन यो डिफ्रेन्ट डायमिटरको पाउँछ यो आफैमा होइन। अनि अर्को यो बिचमा हामीहरूको स्प्लिट ब्यारल अथवा चाहिँ यो स्प्लिट स्याम्पलर हो, यो बिचको स्प्लिट स्पोन स्याम्पलर। त्यसपछि टपमा यो हेड चाहिँ हामीहरूको के छ कप्लिङ भनेर छ र यसमा चाहिँ हामीहरूको इयर भल्भहरू पनि हुन्छ है। र यहाँ तीनटा छुट्टै छुट्टै पार्टहरू स्याम्पलर हेड र हामीहरूको मुनि बटममा चाहिँ कटिङ एज चाहिँ यहाँ छुट्याएर राखेको छ है। यसलाई नै हामीले स्प्लिट स्याम्पलर भनेर भन्छौँ। यो तिमीहरूको चाहिँ के गर्ने हो भन्दाखेरि यो जुन साइडमा देखिरहेको छौ यो फिगर, यसलाई चाहिँ हामीले जस्तै ड्रिल गरिसकेपछि के गर्छौँ भन्दाखेरि त्यसपछि एउटा सानो अब पाइपको युज गरेर होइन यसमा एट्याच गर्यो। त्यसपछि यहाँबाट हामीले जुन अब हामीलाई जुन डेप्थको चाहिँ हामीलाई सोइल स्याम्पल रिक्वायर्ड हुन्छ होइन। अब विशेष गरी अहिले साइटहरूमा चाहिँ तिमीहरूको सोइल स्याम्पल लिने बेलामा कसरी लेखिन्छ भन्दाखेरि त्यहाँ अब कसरी लिने के गर्ने भन्ने कुराहरू हामी फर्दर अहिले यही च्याप्टरमा पनि पछाडि पढ्छौँ पढ्नलाई। तर विशेष गरी अहिले सोइल टेस्ट रिपोर्टहरू निकाल्ने बेलामा चाहिँ के गर्छन् भन्दाखेरि 1.5 मिटरको डेप्थको रेन्जमा चाहिँ अब जस्तै 14, 15, 16 मिटरसम्म चाहिँ मान्छेहरू गएर त्यो सोइल स्याम्पल चाहिँ लिन्छन्। प्रत्येक 1.5 मिटरको इन्टरभलमा चाहिँ हामीहरूको सोइल स्याम्पल लिएर अनि त्यसको प्रत्येकको प्रपर्टीहरू चाहिँ स्टडी गर्ने गरेर सोइल रिपोर्टहरू बनाउने ट्रेन्ड चाहिँ छ है अहिले मार्केटमा चाहिँ। अर्को थिन वाल स्याम्पलर अथवा यसलाई सेल बाई स्याम्पलर पनि भन्छ। मैले SHELL लेखेको छु, SHEL बाई बाई स्याम्पलर हो है, सेल बाई स्याम्पलर हो। दिस इज कमनली युज टु अब्टेन द अनडिस्टर्ब स्याम्पल। अहिलेको चाहिँ हामीहरूको के थियो स्प्लिट स्पोन स्याम्पलर चाहिँ हामीहरूको डिस्टर्ब स्याम्पल लिनको लागि नै भनेर थियो भने अर्को यो जुन हाम्रो थिन वाल स्याम्पलर अथवा सेल बाई स्याम्पलर चाहिँ हामीहरूको अनडिस्टर्ब स्याम्पल यदि हामीले लिनु छ अथवा क्ले स्याम्पलहरू लिनुपर्ने छ भने त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ यो थिन वाल स्याम्पलर लिएर हामीले निकाल्छौँ है। अब यो लेस देन यो स्प्लिट सेल बाई स्याम्पलर चाहिँ लगेर लेस देन यो 20 भनेर भन्छ है। हाम्रो एरिया रेसियो यदि लेस देन 20 भयो भने चाहिँ हामी त्यसलाई चाहिँ अनडिस्टर्ब पार्सियल्ली अनडिस्टर्ब स्याम्पल, अब एकदम टोटल्ली 100% अनडिस्टर्ब हो भने त लेस देन 10% हुनु पर्यो, 20% सम्मलाई पनि एकदम मिनिमम डिस्टर्बेन्स भनेर चाहिँ हामीले मान्न सकिन्छ। त्यसपछि अब यसको चाहिँ जुन यो थिन वाल स्याम्पलरको चाहिँ इन्टरनल आउटर के अरे एक्सटर्नल डायमिटर चाहिँ त 50.8 नै हुन्छ, mm नै हुन्छ भने इन्टरनल डायमिटर चाहिँ कति हुँदो रहेछ 47.63 mm को हुन्छ। र त्यसपछि हामीले यहाँबाट एरिया रेसियो चाहिँ कति आयो 13.17% आउँछ, जुन चाहिँ लेस देन अब 20% छ। त्यो कारणले गर्दाखेरि यो अनडिस्टर्ब स्याम्पल चाहिँ हामीले यो सेल बाई स्याम्पलरबाट लिन सक्छौँ भनेर हामीले बुझिन्छ है यो चाहिँ। ठिक छ, ल यो स्याम्पलरको बारेमा केही क्वेसन छ भने सोध है। स्याम्पलर हामीले कसरी लिने भन्ने कुरामा चाहिँ त्यो दुईटा अब जस्तै मैले स्प्लिट स्पोन स्याम्पलर र सेल बाई स्याम्पलरको कुरा गरेँ होइन। यो दुईटै स्याम्पलरहरू चाहिँ लिनलाई हामीले अब मार्केटमा अहिले सोइल टेस्टहरू गर्ने बेलामा दुई टाइपको स्याम्पलरहरू चाहिँ युज हुन्छन्। र तिमीहरूको अब यहाँ सिलेबसहरूमा पनि अब टाइप्स अफ स्याम्पलर भनेर छ, तर कतिवटा एक्सप्लेन गर्ने अन्य चाहिँ छैन छनलाई। तर अब अहिले मैले चाहिँ त्यो मार्केटमा चाहिँ जे युज हुन्छ नि त्यसको हिसाबले चाहिँ यहाँ राखेको छु। तर तिमीहरूले अब नोटहरूमा पनि अथवा बुकहरूमा पनि भेट्ने चाहिँ यो दुईटा नै भेट्छौ म्याक्सिमम, र त्यो बाहेक पनि अरू त भेटिन्छ बुकहरूमा त आइओएको नोटहरूमा चाहिँ यो दुईटाको बारेमा एक्सप्लेन गरेको भेटिन्छ है। ठिक छ, ल यहाँसम्म केही छ भने सोध है। सर यसको हाइट कति हुन्छ त यो स्याम्पलरको यहाँ दिएछ होला है। स्याम्पल टिपको लगभग 457 को रेन्जमा हुन्छ यो चाहिँ है। टोटल यो हेड तिमीहरूको कटिङ एज जोड्ने हो नि त लगभग अब कति हुने भयो 2-3 फिटै हुँदो रहेछ होइन। 75 जस यहाँ यसमा दिएको छ डाइमेन्सन है। अब यो डिफ्रेन्ट हाइट के अरे उसको पनि तिमीहरूको डिफ्रेन्ट भेटिन्छ क्या, डायमिटरहरू हाइटहरू पनि भेरिएसन भएको क्या। किनकि हामीहरूको एरिया रेसियोको एक्सपेक्टमा हामीले डिस्टर्ब स्याम्पल निकाल्ने कि अनडिस्टर्ब स्याम्पल निकाल्ने भन्ने कुरा आउँछ नि त होइन। त्यो भएर अब यसको जस्तै अब इन्टरनल एक्सटर्नल डायमिटर डेप्थहरू घट्यो भने के भन्ने भयो हामीहरूको एरिया रेसियोहरू चेन्ज हुन्छ होइन। त्यो हिसाबले पनि हामीहरूको अब त्यो ठ्याक्क मार्केटमा यही साइजको भेटिन्छ भन्ने चाहिँ हुँदैन है।
ल योसम्म स्याम्पलरको कुरा भयो, टाइप अफ स्याम्पलरको कुरा है। अब अर्को छ, अब त्यो स्याम्पलर त ठिकै छ होइन, अब त्यो एउटा कुनै उस के अरे कम्पनीले चाहिँ म्यानुफ्याक्चर गरेर चाहिँ पठाएको हुन्छ, हामीले त्यसलाई युज गर्ने हो होइन, अथवा त्यो मोर मेकानिकल इन्जिनियरिङ पार्टतिर जान्छ, हामीले त जस्ट त्यसको एप्लिकेसन मात्र युज गर्ने हो होइन, एप्लिकेसनको लागि मात्र। अब अर्को छ हाम्रो एक्सटेन्सन अफ बोरिङ होइन। अब बोर होलहरू चाहिँ कसरी खन्ने त, अब कतिवटा बोर होल खन्ने, कति स्पेसिङमा बोर होलहरू खन्ने भन्ने कुरा हाम्रो यो एक्सटेन्ड अफ बोरिङमा आउँछ होइन। भनेको अब जस्तै एउटा बिल्डिङ बन्दैछ भने कतिवटा लोकेसनमा चाहिँ त्यो बिल्डिङमा चाहिँ कतिवटा लोकेसनमा चाहिँ हामीले लिने त नि, कतिवटा लोकेसनको सोइल स्याम्पल लिने त नि होइन भन्ने कुरा चाहिँ हामीले यो एक्सटेन्ड अफ बोरिङबाट चाहिँ हामीले डिटरमाइन गर्न सकिन्छ है। हाउ मेनी बोर होल्स भनेर भनेको छ क्वेसन्स होइन। द नम्बर अफ बोर होल्स डिपेन्ड्स अन टाइप अफ साइज अफ प्रोजेक्ट होइन। त्यो प्रोजेक्टको साइज अथवा त्यो प्रोजेक्टको टाइप चाहिँ कस्तो टाइपको प्रोजेक्ट हो होइन। अब बिल्डिङ हो कि होइन, अब तिमीहरूको त्यो कुनै अब ड्याम हो कि है, अब रोड हो कि के हो, त्यसको आधारमा तिमीहरूले के गर्नु पर्यो, कतिवटा बोर होल चाहिँ डिटरमाइन के अरे रिक्वायर्ड हुन्छ भनेर चाहिँ पत्ता लगाउनु पर्छ त्यसपछि है। त्यो चाहिँ अनि अर्को चाहिँ बजेट अफ द साइट इन्भेस्टिगेसन, कति बजेट चाहिँ इन्भेस्टमेन्ट हुँदैछ त। अब जस्तै रेसिडेन्सियल बिल्डिङमा चाहिँ हामीहरूको सोइल टेस्ट गर्ने भनेर खासै राखिएकै हुँदैन बजेट होइन। अब क्लाइन्टहरूले चाहिँ जस्तै पर्सनल बिल्डिङहरू कसैले बनाइरहेको छ भने तिनीहरूले चाहिँ सोइल टेस्ट गर्ने यताउतिको बारेमा चाहिँ त्यो इन्भेस्टमेन्ट गर्न पनि चाहँदैनन् होइन। त्यस्तोमा चाहिँ हाम्रो अब बोर होल यति खन्ने उति खन्ने भन्ने भएन। अब कति बजेट छ त, त्यो प्रोजेक्टको बजेट कति हो, त्यसको आधारमा पनि हामीले बोर होल चाहिँ कतिवटा खन्ने भनेर डिटरमाइन गर्नुपर्छ एउटा है। अर्को सोइल भेरिएबिलिटी होइन, सोइलको भेरिएसन। जस्तै तिमीहरूले अब 2टा बोर होल खन्यौ, त्यो दुइटैकोबाट सोइल स्याम्पल चाहिँ डिफ्रेन्ट भेराइटिजको सोइल स्याम्पल अथवा डिफ्रेन्ट प्रपर्टी भएको सोइल स्याम्पल भयो भने त्यसको आधारमा फेरि अब नजिक भइसकेपछि त म्याच हुनु पऱ्यो नि त अलिअलि प्रपर्टी त होइन। भएन भने त्यति बेला हामीले नम्बर अफ बोर होलहरू इन्क्रिज गर्नुपर्ने हुनसक्छ। त्यस्तै अर्को लोकेट द बोर होल्स वेन द लोड्स आर एक्सपेक्टेड होइन। अब त्यसपछि अर्को चाहिँ हामीहरूको त्यो जुन सुपर स्ट्रक्चरबाट आउने लोड छ त्यो लोड चाहिँ यदि हामीलाई एक्सपेक्ट गर्न सकिन्छ, हामीले एक्सपेक्टेड गर्न सकिन्छ होइन। अब जस्तै कति केजी कति किलोमिटर, जस्तै बिल्डिङको त तिमीहरूलाई भोल्युम पत्ता लगाउन सक्यौ र भने हामीले के गर्न सकिन्छ, त्यसको युनिट वेट थाहा हुने बित्तिकै हामीले त्यसको चाहिँ वेट निकाल्न सकिन्छ। त्यसरी हामीले वेट डिटरमाइन गऱ्यौँ अथवा चाहिँ भोलि तिमीहरूले स्ट्रक्चर एनालाइसिसहरू गर्छौ, गरिसकेपछि पनि त्यहाँ तिमीहरूले टोटल बिल्डिङ वेट कति छ भनेर हामीले त्यहाँबाट एजुम्सन गर्न सकिन्छ है। त्यो गरिसकेपछि अब कतिवटा बोर होल रिक्वायर्ड छ भनेर त्यसरी पनि हामीले एनालाइसिस गरेर त्यो अनुसार चाहिँ हामीले नम्बर अफ बोर होल कतिवटा गर्ने, कुन कुन लोकेसनमा गर्ने भन्ने कुरा पनि हामीले डिटरमाइन गर्न सक्छौँ योबाट है। स्पेसिङ अफ द बोर होल, स्पेसिङ कति हुनुपर्छ बोर होलको भन्ने छ। मल्टी स्टोरी बिल्डिङको लागि 10 देखि 30 मिटरको डिस्टेन्समा, 10 मिटरदेखि 30 मिटर डिस्टेन्स स्पेसिङमा चाहिँ हामीले के गर्न सकिन्छ, बोर होल खन्न सकिन्छ है। त्यस्तै अर्को 1 स्टोरी बिल्डिङको लागि चाहिँ 20 देखि 60 मिटर डिस्टेन्समा हामीले सोइल टेस्ट गरे हुन्छ। त्यस्तै हाइवेको लागि 250 देखि 500 मिटरको ग्यापमा हामीले सोइल टेस्ट गर्न सकिन्छ हाइवेको लागि। हाइवे भनेको कुनै पनि रोडहरू हामीले यदि पिचहरू गर्नुपर्ने छ होइन भने त्यति बेला हामीले त्यसको सोइल स्याम्पलहरू चेक गर्नु पर्यो भने यसरी 250 देखि 500 मिटरको डिस्टेन्समा हामीले गऱ्यो भने हुन्छ है। त्यस्तै अर्को रेसिडेन्सियल सब डिभिजनहरू गर्नु पर्यो भने त्यसलाई पनि 250 देखि 500 मिटरकोमा गर्न सकिन्छ। र ड्यामको गर्नु पर्यो भने ड्याम जस्तै अब ड्यामहरू तिमीले देख्न सक्छौ, जस्तै हाइड्रो पावरहरूमा हुने, हेडवर्कहरूमा हुने ड्याम होइन। अनि त्यस्तै अब यो जस्तै लेकहरूमा भएको ड्यामहरूको लागि हामीले गर्न पर्यो सोइल टेस्ट गर्न पर्यो भने त्यति बेला हामीले 40 to 80 मिटर स्पेसिङमा हामीले बोरिङ गर्न सक्छौँ अथवा त्यो स्पेसमा चाहिँ हामीले सोइल टेस्ट गर्न सक्छौँ है। अर्को यो मिनिमम डेप्थ अफ द बोरिङ, नम्बर अफ स्टोरीको आधारमा हामी कति डेप्थसम्म जाने भन्ने कुरा चाहिँ योबाट चाहिँ हामीले थाहा हुन्छ। जस्तै 1 स्टोरी बिल्डिङ छ भने त्यसको चाहिँ हामी 3.5 मिटरसम्म मात्रै गयो, त्यसको 3.5 मिटर बिलोको मात्र हामीलाई सोइल स्याम्पल अथवा त्यहाँको सोइलको प्रपर्टी थाहा भयो भने हुन्छ होइन। त्यही भएर बोरिङ डेप्थ चाहिँ हाम्रो 3.5 मिटरसम्म मात्रै भए पुग्यो। त्यस्तै 2 स्टोरीको छ भने 6 मिटरमा जानु पर्यो, 10 स्टोरी छ भने के अरे 3 स्टोरी छ भने 10 मिटरसम्म जानु पर्यो,
जस्तै 4 स्टोरी छ भने 16 मिटर र 5 स्टोरी बिल्डिङ छ भने त्यति बेला हामी 24 मिटर बिलोसम्मको सोइलको त्यति बिलोसम्म हामीले बोरिङ गर्नु पर्यो र त्यति बिलोसम्मको सोइल स्याम्पल चाहिँ सोइलको प्रपर्टी चाहिँ हामीलाई थाहा हुनु पर्यो है। र यसको फेरि एकैचोटि हाम्रो 24 मिटरमा गएर 24 मिटरको थाहा भएर हुँदैन फेरि हाम्रो त्यसको पनि यहाँ सर्टेन अहिले अर्को एउटा टपिक त्यसमा अब कतिको स्पेसिङमा लिने भन्ने कुरा पनि हुन्छ है कति स्पेसिङमा। अर्को डेप्थ अफ बोरिङै छ त्यो अहिलेको चाहिँ जस्तै बिल्डिङ मात्र भयो भने अब यसमा चाहिँ फाउन्डेसनको अथवा फुटिङको टाइप्समा डिपेन्ड हुन्छ यो टाइप्स अफ फाउन्डेसनको आधारमा हामीले कति डेप्थ जाने बोरिङको है भन्ने छ। आइसोलेट स्प्रेड फुटिङ छ जुन तिमीहरूको यो अहिले हामीहरूको बिल्डिङहरुमा जुन बनाइन्छ आइसोलेट फुटिङ त्यो आइसोलेट फुटिङको चाहिँ 1.5 इन्टु त्यसको विड्थ है। त्यस्तै अर्को छ र्याफ्ट फाउन्डेसनको त्यसको पनि 1.5 इन्टु र्याफ्टको विड्थ कति छ है। र्याफ्ट फाउन्डेसनको भनेको र्याफ्ट त टोटल्ली 100% सबै बिल्डिङमा दिइन्छ हैन सबै एरिया त्यो प्लेन्थ एरिया कभर गर्ने गरेर र्याफ्ट फाउन्डेसन बनाइन्छ त्यसको विड्थ लिँदाखेरि हाम्रो अलि डेप्थ चाहिँ इन डिप नै जान्छ ग्राउन्ड लेभलबाट है। र आइसोलेट फुटिङको चाहिँ हामीहरुको सर्टेन अब विड्थ भनेको 5 फिट भनेको 1.5 मिटरै भयो भने 1.5 इन्टु 1.5 भनेको 2.25 अथवा 2.5 3 मिटरसम्म मात्र गयो हुँदो रहेछ है आइसोलेट फुटिङको लागि चाहिँ। त्यस्तै एडजसेन्ट फुटिङ विथ द क्लियर कभर लेस देन ट्वाइस विड्थ यदि हाम्रो एडजसेन्ट फुटिङ क्लियर कभर लेस देन ट्वाइस विड्थ छ भने त्यति बेला 1.5 इन्टु लेन्थ जानु पर्दो रहेछ। त्यस्तै पाइल एन्ड वेल फाउन्डेसनको लागि 1.5 इन्टु विड्थ अफ स्ट्रक्चर है त्यो स्ट्रक्चरको विड्थ कति छ त्यसको आधारमा जान 1.5 इन्टु बी गरेर हाम्रो पाइल र वेल फाउन्डेसनको लागि त्यति बोरिङ डेप्थ जानु पर्यो। त्यस्तै अर्को रोड कटिङको लागि चाहिँ विड्थ अफ कटिङ कति छ त्यसको विड्थ कै हाम्रो डेप्थ अफ बोरिङ जानु पर्यो सोइल स्याम्पल अथवा त्यो सोइल प्रपर्टी स्टडी गर्नको लागि। त्यस्तै रोड फिलिङको लागि 2 मिटर बिलो द ग्राउन्ड लेभल अर इक्वल्स टु हाइट अफ द फिलिङ हैन हाइट अफ फिलिङ कति छ अथवा 2 मिटर बिलो द ग्राउन्ड लेभल त्यो दुईटा मध्ये जुन भ्यालु चाहिँ ग्रेटर आउँछ त्यति चाहिँ हामी के गर्नु पर्यो त्यति डेप्थमा गएर बोरिङ गरेर त्योबाट हामीले सोइल स्याम्पल लिनु पर्यो। ठीक छ क्लियर छ हैन यो। त्यस्तै अर्को तिमीहरुको ल्याटरल एक्सटेन्सन अफ बोरिङ भनेर छ। ल्याटरल एक्सटेन्सन के एक्सटेन्ड अफ बोरिङ कति एक्सटेन्ड गर्न सकिन्छ त हामीले बोरिङको लागि भनेर छ। ल्याटरल एक्सटेन्ड अर स्पेसिङ अफ द बोरिङ डिपेन्ड्स अपन द भेरिएबिलिटी अफ द सोइल स्ट्राटा इन द होरिजेन्टल डाइरेक्सन एउटा चाहिँ हाम्रो सोइल भेरिएबिलिटीले पनि डिपेन्ड हुँदछ कति एक्सटेन्ड गर्ने भन्ने कुरा। अर्को फर स्मल एन्ड लेस इम्पोर्टेन्स बिल्डिङ 1 बोरहोल अर टेस्ट पिट एट द सेन्टर इज सफिसिएन्ट। हाम्रो लेस इम्पोर्टेन्स र स्मल बिल्डिङ छ भने त्यति बेला हामी के गर्न सकिने भयो यो एउटा हाम्रो एउटा बिल्डिङ छ भने हामीले जस्ट यो बिल्डिङ एरिया छ भने यहाँ सेन्टरबाट मात्रै लिएर हामीले गर्न सकिने भयो। स्मल र लेस इम्पोर्टेन्स बिल्डिङको लागि एउटा मात्र बोरहोल खनेर हामीले अथवा टेस्ट पिट खनेर हामी त्यसको सेन्टरबाट सोइल स्याम्पल लिन सक्छौं। त्यस्तै अर्को is sufficient but for the compact building on compacted building on 0.4 हेक्टर अथवा 400 स्क्वायर मिटरमा छ भने कम्प्याक्ट बिल्डिङहरु छन् भने त्यति बेला हामीले there should be 5 boreholes 1 at center and 4 at the corner भनेर भन्यो। जस्तै हामी के गर्नु पर्यो यदि कम्प्याक्टेड बिल्डिङ छ अथवा ठुलो लार्ज एरिया अफ बिल्डिङ छ भने त्यति बेला हामीले 5 वटा लोकेसनमा लिनु पर्यो 4 वटा छेउछेउमा कर्नरमा यसरी हैन र एउटा सेन्टरमा लिनु पर्यो हैन। त्यो पनि त्यहाँ तिमीहरुको अगाडिको टेबलमा मैले भनिसके के छ
यो मल्टी स्टोरी बिल्डिङको लागि अब 10 मिटरको डिस्टेन्समा लिने हो कि 11 मिटर 12 15 20 25 30 अब कति मिटरकोमा लिने हो त्यो अब आवश्यकता अनुसार र त्यो प्रोजेक्टको अब यहाँ अगाडि बजेट कति छ होइन कस्तो टाइपको प्रोजेक्ट हो त्यो होइन यी कुराहरू चाहिँ हामीले डिटरमाइन गर्नु पर्यो त्यो प्रोजेक्ट स्टडी गर्नु प्रोजेक्टको बारेमा पहिला अनि त्यसको आधारमा हामीले कतिवटा बोरहोलहरू खन्ने भन्ने कुरा चाहिँ के गर्नु पर्यो फिक्स्ड गर्नु पर्यो त्यस्तै For multi-story building, boring should be done at folk order and other importance location. अब कुनै पनि मल्टी स्टोरी बिल्डिङहरू छ भने लाइक अपार्टमेन्ट होइन अनि कमर्सियल बिल्डिङहरू छ भने त्यति बेला हामीले के गर्नु पर्यो को स्टोरी त्यो 4वटा कर्नरमा र अरू इम्पोर्टेन्स लोकेसनहरू जस्तै लिफ्टहरू भएको लोकेसनहरूमा हामीले के गर्न सकिने भयो त्यो लोकेसनहरूमा चाहिँ हामीले बोरहोल खनेर त्यहाँको सोइल स्याम्पल अथवा सोइलको प्रपर्टी स्टोरी गर्न सकिन्छ है ठिक छ यहाँसम्म त क्लियर छ होइन सबैलाई केही छ क्वेसन भने सोध है ल सर यो कम्प्याक्ट बिल्डिङ हुनाले कम्प्याक्टेड भनेको जस्तै कस्तो हो भन्दाखेरि तिमीहरूको उस हुन्छ नि यो विशाल बजार थाहा छ तिमीलाई विशाल बजार के एकदम कम्प्याक्ट भएर बसेका हुन्छ नि अब हामीहरूको सहरतिर भएका बिल्डिङहरू के एकदम कम्प्याक्टेड टाइपको बिल्डिङहरू लाइक उसके के भन्छ अरे अपार्टमेन्टहरू के हाउजिङ हुन्छ नि हाउजिङहरूको चाहिँ त्यसरी लिन सकिन्छ के है बुझ्यो तिमीहरूको पछि यसको एउटा फिल्ड भिजिट हुन्छ त्यति बेला तिमीहरूलाई यसको बारेमा त्यहाँ गएर यो हामीले यो सोइल स्याम्पलहरू लिने कुराहरू चाहिँ हामीले त्यहाँ क्लियर हुन्छ अझ त्यहाँ हामीले अब फिल्ड भिजिटमा चाहिँ कहीँ त्यो सोइल टेस्टहरू भयो भने फिल्ड भिजिटमा जाउँला अनि त्यसपछि यो हेरौँ न त्यो चाहिँ है हाम्रो कलेजमा पनि छ क्या छ नि त एउटा एसपिटी टेस्ट कलेजमा अब त्यहाँ फङ्सनमा छ कि छैन होइन त्यो फङ्सनमा भयो भने अब तिमीहरूको यो फाउन्डेसनमा चाहिँ एउटै मात्र प्र्याक्टिकल छ यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट अथवा यसलाई हामीले एसपिटी टेस्ट पनि भनेर भन्छौँ है यो एसपिटी टेस्टको चाहिँ तिमीहरूले एउटा कलेजमै त्यहाँ सकेसम्म कलेजको मेसिन भयो भने त कलेजमै गरौँ होइन हामीले सिकिन्छ हामीले पनि होइन तिमीहरूले पनि सिक्छौ भोलि पर्सि कसरी गर्ने हो भन्ने कुरा चाहिँ फिल्डमा गएर यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टको चाहिँ नभए भने पनि हामी कुनै साइट भिजिट कतै सोइल टेस्ट भइरहेको ठाउँमा गएर किनकि हाम्रो एसपिटी टेस्ट अथवा 3 टाइपको टेस्टहरू छन् एसपिटी स्ट्याटिक पेनिट्रेसन टेस्ट अथवा कोन पेनिट्रेसन टेस्ट भन्छ त्यसलाई अर्को डिसिपिटी डाइनामिक कन पेनिट्रेसन टेस्ट भनेर भन्छ यो 3वटा टेस्ट मध्ये कुनै एउटा टेस्टहरू चाहिँ फलो गरेर हाम्रो सोइल स्याम्पलहरू चाहिँ निकाल्छन् है अब यसको बारेमा चाहिँ आज म थोरै यो एसपिटी टेस्टको बारेमा थोरै भन्छु त्यसपछि भोलि चाहिँ हाम्रो एसपिटी डिसिपिटी र अर्को कोन पेनिट्रेसन स्ट्याटिक कोन पेनिट्रेसन टेस्ट 3वटाको गरेपछि अनि हामीहरूको त्यसपछि त्यो भयो अनि ग्राउन्ड वाटर अब्जर्भेसन कसरी गर्ने भन्ने टपिक र त्यसपछि बोरहोल लगको बारेमा अनि अर्को चाहिँ लास्ट टपिक यो साइड इन्भेस्टिगेसन रिपोर्टका बारेमा चाहिँ म थोरै भोलि एक्सप्लेन गर्छु भोलिको क्लासमा र भोलि त्यो सकिन्छ अनि हामी अर्को कमिङ विकबाट चाहिँ च्याप्टर 3 स्टार्ट गर्छौँ है ल स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भन्ने छ हामी एकदम सिरियल्ली पढ्दै आइरहेछौँ है सुरुमा तिमीहरूको कसरी बोरहोलहरू खन्ने भन्ने छ होइन त्यसपछि अब स्याम्पल कसरी लिने भन्ने कुरा भयो होइन र अब त्यसपछि अर्को यो के छ हाम्रो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट हामीले कसरी गर्ने भन्ने कुरा छ यसमा चाहिँ
Most commonly used in situ test, especially for the cohesionless soil which cannot be easily sampled. जुन हाम्रो cohesionless soil को चाहिँ हामीले easily sampled हरु निकाल्न सकिदैन त्यस्तो ठाउँमा यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट चाहिँ नि फिल्डमै हामीले युज गर्न सकिन्छ भनेर भनेको छ टेस्ट इज कन्डक्ट इन बोरहोल युजिङ स्ट्यान्डर्ड स्प्लिट स्पन स्याम्पलर भनेर भनेको जुन स्प्लिट स्पन स्याम्पलर अथवा थिक वाल स्याम्पलर हामीले युज गरेर हामीले यो एसपीडी टेस्ट चाहिँ नि गर्न सक्छौं भनेर भनेको छ है when borehole has been drilled to the desired depth हैन desired depth अघि नै मैले भने कति डेप्थमा मैले यहाँनिर एउटा टपिक के रहेछ के भयो त्यो स्लाइड चाहिँ डिलिट गर्छ के गर्छ एकैछिन है ल यसमा रहेछ अर्को तिम्रो अब त्यो डिजायर डेप्थ सम्म हैन अब कति डेप्थ सम्म हामी जाने हो त्यस डेप्थ सम्म चाहिँ पहिला हामीले बोर होल खन्नु पर्यो त्यसपछि द ड्रिलिङ टुल्स आर रिमुभ्ड एन्ड द स्याम्पलर इज लोअर टु द बटम अफ द होल हाम्रो त्यो डिजायर डेप्थ सम्म चाहिँ पुगिसकेपछि होल चाहिँ हामीले ड्रिल गरिसकेपछि के गर्नु पर्यो ड्रिलिङ टुल्सहरुलाई चाहिँ हामी त्यहाँबाट रिमुभ गर्नु पर्यो र हाम्रो स्याम्पलर लाई चाहिँ हामीले त्यो बटम अफ होल जुन जहाँसम्म पहिला त्यो ड्रिल गरेको थियो होल त्यो लोकेसनमा पुगिसकेपछि हामीले के गर्नु पर्यो त्यहाँबाट स्याम्पलर निकालिन्छ इन जनरल एसपीटी स्याम्पल आर टेकन इन स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट स्याम्पल आर टेकन इन बोथ ग्रानुलर एन्ड कोहेसिभ सोइल हैन दुईटै टाइपको कोहेजनलेस अथवा हामीले कोहेसिभ सोइल दुईटै टाइपको सोइलमा चाहिँ हामीले यो एसपीटी स्याम्पल्स चाहिँ लिन सक्छौं एन्ड द थिन वाल ट्युब्स स्याम्पल्स आर टेकन इन द कोहेसिभ सोइल हाम्रो के छ थिन वाल भनेको अघिको जुन त्यो सेल बाई स्याम्पलर छ त्यो स्याम्पलर चाहिँ हामीले कोहेसिभ सोइल लिनको लागि हामीले यो एसपीटी टेस्टमा चाहिँ युज गर्न सक्छौं त्यो चाहिँ एसपीटी टेस्टमा राख्न सक्छौं त्यो चाहिँ त्यस्तै द स्याम्पलिङ इन्टरभल भेराइज बिट्विन द इन्डिभिजुअल प्रोजेक्ट एन्ड बिट्विन द रिजन हैन हाम्रो के छ इन्डिभिजुअल प्रोजेक्ट अथवा रिजनको आधारमा हामीले स्याम्पलिङ इन्टरभल चाहिँ कति लिने भन्ने कुरा चाहिँ भेराइज हुँदो रहेछ अ कमन प्र्याक्टिस इज टु obtain स्प्लिट ब्यारल स्याम्पल अथवा स्प्लिट स्पन स्याम्पलर एट 0.75 interval in the upper 3 meter and 1.5 meter interval below the 3 meter. हामीले के छ ग्राउन्ड लेभलदेखि 3 मिटर सम्मको इन्टरभलमा हामीले 0.75 को इन्टरभलमा चाहिँ के गर्न सकिने भयो स्प्लिट स्पन स्याम्पलरबाट हामीले स्याम्पल लिन सक्छौं र हाम्रो बिलो द 3 मिटर ग्राउन्ड लेभल भन्दा 3 मिटर बिलोबाट चाहिँ हामीले त्यो तलको सोइल स्याम्पल यदि लिनु पर्यो भने 1.5 मिटर इन्टरभलमा चाहिँ हामीले सोइल स्याम्पल लिन सक्छौं है इन सम इन्स्ट्यान्ट अ ग्रेटर स्याम्पल इन्टरभल obtain 3 meter is allowed below the depth of the 30 meter भनेको ग्राउन्ड लेभलदेखि 30 मिटर तल पुगिसकेपछि त्यो भन्दा मुनि चाहिँ हामीले 3 मिटर इन्टरभलमा पनि हामीले के गर्न सकिन्छ रहेछ सोइल स्याम्पल लिन सकिन्छ रहेछ द टेस्ट इज भेरी युजफुल टु डिटरमाइन द एंगल अफ इंटरनल फ्रिक्सन भनेर भनेको छ हाम्रो एंगल अफ इंटरनल फ्रिक्सन कोहेजन डिटरमाइन गर्नको लागि यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट चाहिँ युजफुल हुन्छ है
यो स्ट्यान्डर्ड पेनिट्रेसनको चाहिँ अब कन्टिन्यू छ। म भोलि यसलाई भोलिको क्लासमा कभर गर्छु। तिमीहरूलाई आज चाहिँ म एउटा सानो भिडियो टाइपको देखाउँछु। अब यो हामीले अहिले पढेको कुरा चाहिँ अलिकति क्लियर होस्। के क्वेसन छ भने सोध है। छिटो वह भने छिटो वह भन है। फेरि मैले छिटो पढे जस्तो भयो तिमीले नबुझे जस्तो भयो भने म स्लो गर्छु। ल यो तिमीलाई खुसी गराउँछु म हैन। त्योभन्दा पक्कै अर्को सर्ट 3 मिनटको भिडियो छ त्यो हेरौँ अनि त्यसपछि आजको क्लासलाई चाहिँ क्लोज गरौँ। केही क्वेसन छ भने सोध है। ध्यान दिएर हेर है यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट। All, now we will see how to conduct standard penetration test. It is one of the most reliable site investigation technique. So why to delay? Let's perform. Consider this as your site, and here is the point where you wish to explore soil properties at a depth of 1 meter. Now make a borehole up to the desired depth. Place that tripod concentrically above your borehole. Take your gate rod and fix the sampler at bottom. Attach the hammer of 63.5 kg and anvil to the gate rod. Make a marking of 75 cm above anvil so as to have uniform height of fall. Fix the sentry gain above the borehole as shown and place the guide rod setup through it. Keep a pulley at the top of the tripod and suspend a rope over it. Attach the hammer to one end of your rope using hook. Make 4 markings along the guide rod starting from the ground surface at an interval of 15 cm each. Now drop the hammer through 75 cm height and start penetrating the soil. Did you start counting the blows? Now you should not. Here, blows required for first 15 cm penetration is not considered as it is a seating drive. Blows required for second and third 15 cm, that is from 15 to 30 cm and from 30 to 45 cm is recorded, and that gives N value recorded. So, SPT N value is the number of blows required for 30 cm penetration after your seating drive. If number of blows are greater than 50 for a 15 cm penetration, then it is taken as ground refusal for your penetration. So don't consider that value. Your recorded gain value has number of errors and hence it needs number of corrections too. But IS code recommends 2 corrections in particular. यो चाहिँ भोलिको क्लासमा म भन्छु है। यसले धेरै नै एक्सप्लेन गर्यो। फेरि करेक्सनको कुराहरू अनि रिभिजल गर्ने कुराहरू चाहिँ हामी भोलिको क्लासमा कन्टिन्यू गर्छौँ। यो कसरी गरिन्छ भन्ने मात्र तिमीहरूलाई मैले अहिले देखाएको हो। यो भन्दा अझ एउटा
यहाँबाट हेर्न सकिन्छ यो भिडियोमा चाहिँ कसरी गर्छन् रियल फिल्डमा भन्ने चाहिँ है। पहिला सुरुमा ट्राइपोड राख्ने भए यसरी हैन, ट्राइपोड फिक्स गर्छन् त्यो बोर होल यो स्याम्पलर हो, यो त्यो अघिको स्प्लिट स्पोन सैम्पलर। तुम लोग एलिवेटर तो लगा लो, बिजली बन रही है यहाँ पे। चलो चलो मारो, चलो चलो यार। त्यो बोर होल चाहिँ पहिले खनिसकेका हुन्छन् है। अब यो तल तिमीले जुन यो सेम्प्लेट स्मुथ स्टिल त्यो स्याम्पलर देखिरहेको छ त्यो स्याम्पलर हो मुनिपट्टिको चाहिँ स्प्लिट स्पोन सैम्पलर हो त्यो चाहिँ। माथिपट्टिको यो 63.5 केजी को हुन्छ, स्ट्यान्डर्ड वेट हुन्छ यो है। यो हाम्रो कलेजमा पनि छ, यो गराउँला यो चाहिँ। चलो चलो सीधे नीचे छोड़ना, थोड़ा नीचे छोड़ो, नीचे दूर। चलो हटाओ। चलो चलने दो, अरे कोई दिक्कत नहीं, चलो चलो छोड़ो। एक गया ना, 3 हो गया ना। मार देता खाली और जो नान है तो इसके मानी बना छोड़ दे। मार छोड़ दे, छोड़ सब पाउते ही नहीं आऊं मैं। चलो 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 थोड़ा बस वो कोई चला छोड़ दे। आएगा आएगा। ठीक छ ल, यसको चाहिँ भोलि म कन्टिन्यू गराउँछु। अब हाम्रो के भन्छ अरे एसपिडी टेस्ट, अर्को स्ट्याटिक कोन पेनिट्रेसन टेस्ट, अर्को डाइनामिक कोन पेनिट्रेसन टेस्ट डिसिपिटी भन्ने छ हैन। त्यो तीनटाको बारेमा र भोलि अनि यो सोइल इन्भेस्टिगेसन रिपोर्ट कसरी बनाउने, बोर लकको बारेमा र ग्राउन्ड वाटर टेबल चाहिँ डिटरमाइन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले भोलिको क्लासमा भन्छु, पढौँला। अनि त्यसपछि चाहिँ यो च्याप्टर 2 चाहिँ सकिन्छ है। ठिक छ, यहाँसम्म केही बुझ्यो कि छैन? तिमीले बुझे जस्तो लाग्छ कि छैन यो? राजकुमार राजकुमार के भयो? नितेश हजुर सर। हेलो, बुझ्यो नि हैन? यो स्याम्पलिङ कसरी लिँदैछ, कसरी अहिले बोर होल खन्न पर्यो अनि स्याम्पल लिने तरिका त लगभग यहाँसम्म त बुझेछौ नि तिमीले मैले भन्न खोजेको कुरा त हैन? हजुर सर, ठिकै छ सर। हुन्छ ल, केही भयो भने चाहिँ सोध क्या। अब मैले केही इम्प्रुभ गर्नुपर्छ होइन सर यसरी गर्नुभयो भने सजिलो हुन्छ, तिमीहरूले पनि सल्लाह सुझाव देऊ के। फेरि यो अनलाइन यसरी पढाएको फर्स्ट टाइम हो हेर होइन, भन्नाले अगाडि पढाइयो पढाउनु त यो कुरामा नि केही चिजहरू चाहिँ मिसिङ भयो जस्तो लाग्यो भने भन, म तिमीहरूलाई इम्प्रुभ गरेर अगाडि बढाउनु क्या है। हुन्छ सर। राजकुमारको के समस्या आयो त नि फेरि? खोइ म बोलिरहेको थिएँ सर, खोइ माइक तपाईँले सुन्ने भनिन्छ। कहाँ हो तिम्रो घर? मेरो यता काभ्रे सर। काभ्रे कुन ठाउँ? काभ्रे 5 खाल। ए हुन्छ ल ल त ल, आजलाई चाहिँ छुट्टी भयो त। ल भोलिको क्लासमा फेरि भेटौँला 10 बजे।
अनि भोलि यो च्याप्टर चाहिँ सकाउनु पर्छ च्याप्टर है। हुन्छ सर बाई। असाइनमेन्ट पठाउँ कि क्या र ल भन त तिमीहरूलाई। असाइनमेन्ट पठाउने बेला म एट्याच गरिदिन्छु। असाइनमेन्ट नेक्स्ट वीक हजुर पछि पनि पछि दिने भयो, अहिले दिँदाखेरि राम्रो होला। फेरि अब अहिले बिस्तारै गर्दै गर्छौँ, फेरि पछि दिँदाखेरि टाइम नहुने हो कि। हुन्छ त्यो पहिलाको जस्तै गर न त है। म च्याप्टर 1 को चाहिँ उस गर्छु यसो लेखेर अनि यहीँ अपलोड गर क्या है, यहाँ त्यही टिममै। हुन्छ सर। हुन्छ।